नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। म दुर्गा त्रिपाठी। आज म कक्षा 11 को ऐच्छिक नेपाली विषय अन्तर्गत महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित सन्ध्या कविता शिक्षण गर्न गइरहेको छु। यस क्रममा देवकोटाको परिचय, देवकोटाका काव्य प्रवृत्तिहरू र कविताको भाव विश्लेषण गर्नेछु। लागौँ सबैभन्दा पहिला महाकवि लक्ष्मीप्रसाद देवकोटाको परिचयतर्फ, कवि परिचयतर्फ। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँको धोबीधारामा भएको थियो। उनको न्वारानको नाम तीर्थमाधव देवकोटा थियो। त्यसै गरी मातापिताको सन्दर्भमा महाकवि लक्ष्मीप्रसाद देवकोटाका मातापिताको नाम माता चाहिँ अमर राज्य लक्ष्मी देवी र पिता चाहिँ तिलमाधव देवकोटा हुन्। त्यसै गरी महाकवि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु विक्रम सम्वत 2016 साल भाद्र 29 गते पशुपति आर्यघाट काठमाडौँमा भएको थियो। देवकोटाको शिक्षा BA, BL र अङ्ग्रेजी साहित्यमा MA सम्मको अध्ययन गरेका थिए। नेपाली साहित्यको कविता, खण्डकाव्य, महाकाव्य, निबन्ध, कथा, उपन्यास, नाटक, समालोचना आदि विभिन्न विधामा कलम चलाएका महाकवि लक्ष्मीप्रसाद देवकोटा बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुन्। 10 वर्षको उमेरदेखि कविता लेखन कार्यको सुरुवात गरेका थिए। देवकोटाको प्रथम प्रकाशित कविता पूर्णिमाको जलधी जुन 1991 सालमा प्रकाशित भएको थियो। मुनामदन खण्डकाव्य 1992 सालमा उनको पहिलो पुस्तकाकार कृति प्रकाशित भएको थियो। उनले 650 भन्दा बढी फुटकर कविता रचना गरेका छन्। गरिब भिखारी, पागल, सन्ध्या, वन आदि कविताहरू। 2 दर्जन खण्डकाव्य रचना गरेका छन्। मुनामदन, कुञ्जिनी, मैना, लोनी, मेहेन्दु, सीताहरण, मायाबिनी सर्सी, राजकुमार प्रभाकर, रावण जटायुद्ध, सुन्दरी, प्रोजरप्रिना, दुष्यन्त शकुन्तला, भेट आदि चाहिँ खण्डकाव्य हुन् भने आधा दर्जन महाकाव्य लेखेका छन्। शाकुन्तल, सुलोचना, प्रमिथस, महाराणा प्रताप, वनकुसुम, पृथ्वीराज चौहान आदि देवकोटाका महाकाव्य हुन्। त्यसै गरी कविता सङ्ग्रहहरू भिखारी, सुनको बिहानी, चिल्ला पातहरू, मनोरञ्जन, भावना गाङ्गीय, आकाश बल्छ, छाँगासँग कुरा, लक्ष्मी कविता सङ्ग्रह आदि कविता सङ्ग्रह हुन्। त्यसै गरी यिनको प्रसिद्धि पहिलो विधा कविता हो र दोस्रो विधा चाहिँ निबन्ध हो। 1 दिनमा कुञ्जिनी खण्डकाव्य र 10 दिनमा सुलोचना महाकाव्य लेखी आँसु कवित्वको परिचय दिएका छन् देवकोटाले। पुरस्कारको सन्दर्भमा मरणोपरान्त त्रिभुवन प्रज्ञा पुरस्कार र साझा पुरस्कारद्वारा विभूषित भएका थिए देवकोटा। त्यसै गरी सम्मानको सन्दर्भमा महाकवि उपाधि पाएका छन्। त्यसै गरी हुलाक टिकट प्रकाशन गरिएको छ। महाकवि देवकोटाका काव्य प्रवृत्तिहरूको यहाँ छोटो चर्चा गरौँ। पहिला चाहिँ काव्यहरू र त्यस पछाडि देवकोटाका काव्य प्रवृत्तिहरू चर्चा गर्नेछु। मैले नेपाली साहित्यका महारथी महाकवि लक्ष्मीप्रसाद देवकोटा विक्रम सम्वत 1966 2016 बहुमुखी प्रतिभाका धनी हुन्। सरस्वतीका भरतपुत्र देवकोटाले नेपाली साहित्यका विविध विधामा कलम चलाए पनि कविता र निबन्धमा विशेष ख्याति प्राप्त गरेका छन्। साहित्यको योगदानको सर्वोच्च प्राप्ति भने कविता विधामा नै रहेको पाइन्छ। 10 वर्षीय उमेरदेखि नै कविता लेखन यात्रा थालनी गरेका देवकोटाले औपचारिक कविता यात्रा भने विक्रम सम्वत 1991 सालको गोरखापत्रमा पूर्णिमाको जलधी कविता प्रकाशन गरी थालनी गरेका हुन्। खण्डकाव्यका सन्दर्भमा उनी सङ्ख्यात्मक दृष्टिकोणले मात्र अग्रपङ्क्तिमा नभएर गुणात्मक दृष्टिकोणले नै उनले उच्च स्तरका खण्डकाव्य सिर्जना गरेका छन्। देवकोटाले लेखेका 2 दर्जन जति खण्डकाव्यहरूमध्ये प्रकाशित भएका मुनामदन, कुञ्जिनी, पहाडी पुकार, मायाबिनी सर्सी, लोनी, बसन्ती, मेहेन्दु, राजकुमार प्रभाकर, रावण जटायुद्ध, दुष्यन्त शकुन्तला भेट, कटक, मैना आदि रहेका छन्। करिब 40 वर्षे काव्य यात्रामा 650 जति फुटकर कविता, 2 दर्जन जति खण्डकाव्य अनि आधा दर्जन महाकाव्य रचना गरेका छन्। आधुनिक नेपाली काव्यमा स्वच्छन्दतावादी धाराको थालनी गरेका देवकोटाले यस धाराको विकास एवं विस्तार गरेका थिए। नेपाली साहित्यका विराट प्रतिभा एवं काव्य पुरुष देवकोटाका काव्य प्रवृत्तिहरूलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। पहिलो छ स्वच्छन्दतावादी प्रवृत्ति। आधुनिक नेपाली कविताको स्वच्छन्दवादी काव्य धाराको थालनी, विस्तार, उन्नयन एवं उत्कर्षमा पुर्याउने देवकोटा स्वच्छन्दवादी धाराका केन्द्रीय प्रतिभा हुन्। प्रारम्भमा विशुद्ध प्रकृतिवादी मानवतावादी कविका रूपमा देखिने देवकोटाका कवितामा ईश्वर, प्रकृति र मान्छेका बीचमा त्रिकोणात्मक सम्बन्ध स्थापित गर्न चाहेको देखिन्छ। पूर्वीय ऋग्वेद अश्वघोष
र चाहिँ कालिदासका साथै पश्चिमेली वर्ड्सवर्थ किट्स शैलीको रोमान्टिक प्रवृत्तिबाट देवकोटाको स्वच्छन्दवादी प्रवृत्ति प्रभावित देखिन्छ। शास्त्रीयतावादी नियम र अनुशासनलाई तोड्दै सहज र स्वतःस्फूर्त रूपमा कल्पना र आवेगमा उड्न चाहन्छन् देवकोटा। देवकोटामा अत्यन्त संवेदनशील र कल्पनाशील एवं स्वतःस्फूर्त प्रभावको निरन्तरता वस्तुपरकता कम र आत्मपरकता अथवा निजात्मकता एवं वैयक्तिकता जस्ता प्रवृत्तिहरू पाइन्छन्। दोस्रोमा मानवतावाद। मानवताका पुजारी देवकोटाले मानव शरीर ईश्वर बस्ने मन्दिर हो र मानव मन मस्तिष्कमा ईश्वर रहने हुँदा मान्छेकै पूजा गर्नुपर्छ भन्ने मानवतावादी विचार प्रकट गर्दछन्। देवकोटाले भिखारी गरिब यात्री फुटकर कविताका साथै मुनामदन कुञ्जिनी मायाविनी सर्सी जस्ता खण्डकाव्यमा मानवतावादको पक्षमा वकालत गरेका छन्। मानिस जातिपातिका आधारमा ठूलो नभई भित्री गुणशील स्वभाव एवं सत् चरित्रका आधारमा ठूलो मान्छे हुन्छ भन्ने देवकोटाले मुनामदनमा बीच बाटोमा बिमारी भई अल्पत्र परेको विदेशी मदनलाई अपरिचित भोटेले घरमा लगेर सेवा सहयोग एवं उपचार गरी निको पार्नु मानवतावादको उच्च नमुना हो। मानवले दुखी गरिब असहायको सेवा गर्नुपर्छ, यही नै मानव धर्म हो अनि सबैभन्दा ठूलो धर्म हो भन्ने देवकोटाको महान विचार नै मानवतावाद हो। त्यसैगरी अर्को छ प्रकृति प्रेम। प्रकृति प्रेममा चाहिँ प्रकृति प्रेमी देवकोटा प्राकृतिक सौन्दर्यका गायक हुन्। उनले प्रकृतिको तन्मय भन्दा मनमय चित्रण गर्दै प्रकृतिलाई सेविका उपचारिका एवं शिक्षालयका रूपमा लिएका छन्। रुसोको प्रकृतितर्फ फर्क भन्ने सिद्धान्तबाट प्रभावित देवकोटाले ईश्वर प्रकृति र मान्छेका बीचमा घनिष्ठ सम्बन्ध स्थापित गर्न चाहन्छन्। पूर्वार्धमा प्रकृतिको सुन्दर सुकुमल एवं सौम्य रूपको चित्रण गरे पनि उत्तरार्धमा प्रकृतिको भीषण भयावह एवं उग्र रूपको चित्रण गरेका छन्। प्रकृतिलाई मानवीकरण गर्दै देवकोटाले नेपाली राष्ट्रिय प्रकृतिको चित्रण गरेका छन्। आफ्ना क्रान्तिकारी व्यङ्ग्य विद्रोही भावलाई देवकोटाले प्रकृतिका उग्र भीषण भयावह रूपका माध्यमबाट व्यक्त गरेका छन्। देवकोटाले प्रकृतिलाई नै मानवीय सभ्यता र सौन्दर्यको चेतनाको सम्भाग ठान्दछन्। त्यसैगरी चौथोमा आशु कवित्व। देवकोटामा एकै आसनमा बसेर धारा प्रवाह रूपमा धेरै कविता लेख्न सक्ने आशु कवित्व प्रतिभा थियो। देवकोटाले एक रातमा कुञ्जिनी मेन्दु जस्ता खण्डकाव्य र 10 दिनमा सुलोचना महाकाव्य, 3 महिनाको फुर्सदको समयमा शाकुन्तल महाकाव्य, 650 भन्दा बढी फुटकर कविताका साथै विभिन्न विधामा सिर्जित रचनाबाट उनको आशु कवित्व प्रतिभा प्रमाणित हुन्छ। उनको धारा प्रवाह बिजुली लेखनलाई भाषा तथा व्याकरणको बाँधले धान्न नसक्नु नै आशु कवित्वको कारक हो। त्यसैगरी अर्को 5औं नम्बरमा स्वच्छन्दतावादी प्रगतिवादी स्वर। देवकोटाको काव्य यात्राको उत्तरार्ध 2004 देखि 2016 को समयमा स्वच्छन्दतावादी प्रगतिवादी स्वर मुखरित भएको पाइन्छ। समाजमा व्याप्त शोषण दमन अन्याय अत्याचार विकृति विसङ्गति एवं व्यथिति प्रति व्यङ्ग्य प्रहार गर्दै सामाजिक एवं राजनीतिक परिवर्तनको विद्रोही चेतना एवं क्रान्तिकारी भावलाई देवकोटाले आफ्ना काव्यमा तीव्र रूपमा प्रस्तुत गर्दै आपसी सद्भाव एवं एकता, सामाजिक न्याय, प्रगति, अग्रगति एवं समुन्नतिको चाहना राखेका छन्। त्यसैगरी 6औं नम्बरमा लयगत विविधता। देवकोटाका काव्यहरूमा लयगत विविधता पाइन्छ। उनका खण्डकाव्यमा लोक लय, मात्रिक लय, बाणिक लय एवं गद्य लयको प्रयोग गरेका छन्। खण्डकाव्यको लयगत मूल प्रवृत्ति चाहिँ लोकलय वा गीतिलय नै हो। उनका लोकलयमा संरचित खण्डकाव्य नै स्तरीय एवं लोकप्रिय छन्। यसका साथै रस केन्द्रीयता, भाव प्रबलता, काल्पनिकता, सामाजिकता, आध्यात्मिकता, राष्ट्रियता, जातीय प्रेम, व्यङ्ग्यात्मकता, अतीतोन्मुखी आदि प्रवृत्तिहरू देवकोटामा पाइन्छन् भनेर लेख्न सकिन्छ। त्यसै छोटो रूपमा चाहिँ बुँदागत रूपमा देवकोटाका कवितागत प्रवृत्तिहरू प्रकृतिलाई मानवीय सभ्यता तथा सौन्दर्य चेतको स्रोत अनि ज्ञानको मुहानका रूपमा हेर्नु, स्वच्छन्दवादी धारा प्रवाह रूपमा लेखन सामर्थ्य अथवा आशु कवित्व प्रवाह हुनु, प्रकृतिलाई मानवीकरण गरी कविता लेख्नु, मात्रिक वर्णमात्रिक लोक एवं मुक्त छन्दमा कविता लेख्नु, स्वच्छन्दवादी काव्य धाराका प्रवर्तक विस्तारक एवं सर्वोत्कृष्ट प्रतिभा। त्यसैगरी अर्को विभिन्न बिम्ब प्रतीकहरूको सहज एवं स्वाभाविक रूपमा प्रयोग गर्नु, प्रकृतिका तन्मय एवं मनमय रूपको चित्रण गर्नु, भावसागरको गहिराईमा डुबी काव्य मोती टिप्न सफल कवि भनेर यसरी छोटो बुँदामा लेख्न सकिन्छ। छोटो बुँदामा चाहिँ देवकोटाका कवितागत प्रवृत्तिलाई चित्रण गर्न सकिन्छ। त्यसैगरी अरू देवकोटा स्वच्छन्दता पाराले सहज, स्वतःस्फूर्त तथा प्राकृतिक रूपमा आफ्ना हृदयका भावावेगलाई प्रवाहलाई पोख्ने स्वच्छन्दवादी कवि हुन्। त्यसैगरी अर्को ईश्वर प्रकृति र मान्छेका बीचमा त्रिकोणात्मक सम्बन्ध स्थापित गर्न चाहनु, अर्को प्राचीन प्राकृतिक आर्य सभ्यताका आदर्श र महिमालाई कवितामा सजाउनु, अर्को कवितामा वस्तुपरकता कम, आत्मपरकता, निजात्मकता एवं वैयक्तिकतालाई ज्यादा अँगाल्नु, त्यस्तै मानवतावादी प्रगतिवादी दृष्टिकोण अँगाल्नु, अर्को विद्रोही एवं क्रान्तिधर्मी कवि, अर्कोमा चाहिँ राष्ट्रियता र देशभक्तिको प्रखर चेत, अर्को विश्व शान्ति र विश्व बन्धुत्वको भावना, त्यस्तै आत्मपरक प्रकृतिको चित्रण गर्नु।
भनेर देवकोटाका कवितागत प्रवृत्तिलाई औलाउन सकिन्छ। सन्ध्या कविताको भाव विश्लेषण गर्नतर्फ लागौँ। अब सन्ध्या कविता सरस्वतीका वरद पुत्र एवं नेपाली साहित्यका महारथी महाकवि लक्ष्मीप्रसाद देवकोटाको लक्ष्मी कविता सङ्ग्रहमा प्रकाशित प्रकृति प्रधान कविता हो। यस कवितामा कविले वसन्त बहारको सन्ध्याकालीन प्रहरको मनोरम प्राकृतिक दृश्यलाई मानवीकरण गरी सन्ध्यालाई स्वर्गकी रानी अप्सरा अथवा परीका रूपमा सुन्दर चित्रण गरेका छन्। सन्ध्याको अपूर्व सौन्दर्यदेखि हर्षले पुलकित बनी भावसागरमा डुबुल्की मारी शब्द छालमा तरलित हुँदै सन्ध्यालाई एकोहोरो सम्बोधन गरी अप्सरा रूपी सन्ध्याको रूप रङ्गमा लट्ठ परी दङ्ग अनि फुरुङ्ग हुँदै सन्ध्याका भावभङ्गी हाउभाउ चाञ्चल्य गतिविधि एवं क्रियाकलापलाई श्रृङ्गार रसले सिङ्गारी सन्ध्याप्रतिको कविको प्रेम भावलाई कलात्मक रूपमा सजीव चित्रण गरिएको छ यस सन्ध्या कवितामा। पहिलो अनुच्छेदमा कमा पहिलो अनुच्छेदको भाव यस प्रकार छ। कविले सूर्यास्तको सन्ध्याकालीन प्रहरमा चन्द्रगिरीको डाँडामाथि देखिने अपूर्व प्राकृतिक सौन्दर्यलाई मानवीकरण गर्दै सन्ध्यालाई स्वर्गकी रानीको रूपमा अनि अपूर्व सौन्दर्यकी खानीको रूपमा स्वर श्रृङ्गार गरी अलौकिक सौन्दर्यलाई धरतीमा छरी ढलिमली गर्ने सुन्दर परीका रूपमा तन्मय र मनमय चित्रण गरेका छन्। सौन्दर्यकी खानी सन्ध्याको रूप लावण्यको स्वर्णिम लालिमामय अनुपम दृश्यलाई ललितपुरको हाइकलाको सिप अनि अनुभवले खारिएका पोख्त विद्वानले चमत्कारपूर्ण सन्तुलित कोमल मुलायम नरम कालीगढको कलात्मक छिनोले मरमरमा कुदेको सुन्दर कलात्मक फुलबुट्टासँग तुलना गरेका छन्। सन्ध्याकालीन प्रहरमा डाँडामा अस्ताउन लागेका सूर्यका लामा लामा सुनौला उज्याला एवं लालीमय किरणहरूले पहाड पर्वत धरती आकाशलाई नै उज्यालो बनाएर रङ्ग्याएको हुन्छ। सूर्यले सुनौलो एवं गुलाबी रङ छरेर धरतीलाई नै सुनको जलप लगाए जस्तो झल्ल पारी सिँगारिरहेको बेला पश्चिममा कलाकृतिले सिँगारिएको आदिकालीन वसन्त महलमा अन्तपुरका सुन्दरीहरूको निवास जस्तै सन्ध्या रानी बस्ने सुन्दर रानी निवास खोपी तयार भएको अलौकिक कल्पना गर्दछन् कवि। त्यस्तै गरी अर्को दोस्रो ख अनुच्छेदमा वसन्तयाममा खुलेको आकाशमा पश्चिम डाँडामा अस्ताउन लागेको सूर्यले लामा लामा सुनौला किरणहरू तेर्स्याएर सन्ध्या रानीलाई स्वागत गरेपछि स्वर्गकी रानी अप्सरा तुल्य सन्ध्या रानी किरणका सिँढीमाथि सुनौला रङका सूर्यलाई हातमा राखी आकाशको स्वर्गको ढोका खोली स्वर्गबाट धरतीमा ओर्लिरहेको अलौकिक एवं कलात्मक बयान गरेका छन्। सौन्दर्यकी खानी सन्ध्या रानीको रूप एवं सौन्दर्यको जादु मोहनीबाट कवि लट्ठिएका छन् अनि मन्त्रमुग्ध बनी सन्ध्याकै सौन्दर्य वर्णनमा रमाएका छन्। सन्ध्याकै मृदु मुस्कानबाट चराचर जगत मुस्कुराइरहेको अद्भुत दृश्य उतार्छन् कवि। सन्ध्याकालीन शान्त सुन्दर अनि रमणीय वातावरण र परिवेशमा चराचुरुङ्गीमा सौन्दर्यको मात चढेकाले रमाउँदै आकाशमा उडेका हुन्छन्। त्यस्तै जुन दृश्यले कविको हृदयमा अमिट छाप पारेको अनि लट्ठ्याएको छ कविको हृदय सौन्दर्यको मोहनीले कविको हृदय पनि लट्ठिएको छ। कवि हृदय प्राकृतिक सौन्दर्यले भावविभोर भएको छ। चराचर जगत नै नयाँ विचित्रको रङले पोतिएर रङ्गीन बनेको छ। धरती र आकाश चम्कन्छ अनि हावा कलिलो भएर सुस्ताउँछ। सौन्दर्यको प्रभाव जीवन र जगतमा पर्छ। जलाशयमा मात्र नभएर कविको निर्मल हृदयमा पनि उस्तै सुन्दर अनि शान्त चित्र अनि विचित्र अनौठो छाया पर्दछ। कविले सन्ध्यालाई आदिकालीन परीका रूपमा चित्रण गरेका छन् भने युगलाई गल्ली गल्लीको वास्तविक रूपमा र समयलाई घुम्ती र मोडहरूको अटुट यात्रा गर्ने लामो सडकको रूपमा प्रस्तुत गरेका छन् अनि स्वयं कवि अथवा मानिसलाई अस्ताचलको यात्री र सौन्दर्यको खोजी गरिरहेको एक दर्शकका रूपमा प्रस्तुत गरेका छन्। त्यस्तै गरी ग अनुच्छेदमा कविले आँखी झ्यालबाट बाहिर हेर्दा देखिएको सन्ध्याकालीन सुन्दर दृश्यलाई सौन्दर्यकी रानी सन्ध्या भनी प्रकृतिलाई मानवीकरण गरी सन्ध्या अनुपम मुहार यानि कि बदन भएकी सौन्दर्यकी रानी भनेका छन्। जो टुक्रा टुक्रामा छरिएको लालिमा प्रकाशले गुम्फन भई सौन्दर्यकी खानी भएकी दिललाई नै चकित एवं उमङ्गित बनाउने सम्झना भन्दा पनि पुरानो आदियुगकी राजा दासी धपक्क बलेकी एकान्त स्थलमा बस्ने एकलासी कहिले यौवनावस्था नओइलाउने अमर भएसी प्रेमले तिर्खाएकी प्रेम प्यासी भनी सन्ध्यालाई सम्बोधन गरी फुलबुट्टा भरिएका पर्खाल सहितको वसन्तको रानी महलको भित्री कोठा अथवा खोपी अन्तपुरमा सन्ध्या रानी श्रृङ्गारमा मग्न मस्त अनि व्यस्त भई प्रेमीसँगको प्रेमिल मिलनका लागि श्रृङ्गार रसमा डुबी प्रतीक्षारत रहेको सुन्दर परिकल्पना गरेका छन्। जस्तै घ अनुच्छेदमा
सन्ध्यालाई रातो गाजलको बट्टा खोलेर लामो कोषमा लगाउन तयार भएकी, आफ्नै दिलको मोहनी अस्त्र भएकी प्रेम सुन्दरी। कालो केश भएकी सन्ध्या केश खोएर जाली पारी सुन्दर जुरो बनाई रत्नले सजाएर प्रेमीको हृदय हरि विजय प्राप्त गर्न आतुर रहेको देखिन्छ। आँखे झ्यालको अगाडि सिम्रिकको वसन्त भास्कर जस्तो चहकिलो टिको निधारमा लगाई पानीले पुस्दै र मिलाउँदै ऐना अगाडि निहुरिएर श्रृङ्गार पटार गरेकी, अडिएर ऐना हेरी हेरी मस्की मस्की आफ्नो विजयी शक्ति जाँच गरेकी, तरङ्गी भएकी, लाली फुस्केकी, मुस्कुराउँदै गीत गुनगुनाएकी, सदाबहार यौवना श्रीले धपक्क बलेकी, सौन्दर्यकी अपार खानी सन्ध्या रानी भनी सौन्दर्यको बखान गरिएको छ। सन्ध्याको श्रृङ्गार पटारको क्रममा केही मेट्ने, थप्ने, काँडछाँड गर्ने, नयाँ रूप र सौन्दर्यको कल्पना गर्ने सङ्गीत सिर्जना कार्यसँग तुलना गरेका छन् कविले। जसरी सङ्गीतकार सङ्गीत बनाउँदा गुनगुनाउने, केही थपघट गर्ने, काँडछाँड गर्ने, नयाँ नयाँ परिकल्पना गरी सुन्दर सङ्गीत रच्दछ भनी सन्ध्यालाई सङ्गीतको आत्मासँग दाँजिएको छ। सन्ध्याले हिमाली बाफले बुनेको पातलो झमक्क झर्दो झिसमिसको सितारा जडित घुम्टो हलुका चालले उगारी कालो कपालको जुरो आदि माथि ओढेर गुलाफी अनुहार फैलाई लजाउँदै मिठो मन्द मुस्कान छरी सन्ध्या धरतीमा आउँछिन् भनी कवि अप्सरा जस्ती सन्ध्या रानीको सौन्दर्य वर्णन गर्छन्। स्वर्गको कुन बगैँचामा पर्खने प्रियतम राजा चन्द्रको सन्देश छ भनी कवि रानी सन्ध्यालाई प्रश्न समेत गर्दछन्। राजा चन्द्र चोरको चालमा हिमाली वनकाली उक्लँदैछन्। पतिव्रताकी शिरोमणि सुन्दर नारीको रमणीय जङ्गलमा प्रिय मिलनका निम्ति सुस्त चालमा गुप्त भेट गर्न अमर सदा युवक कीर्तिशाली अवर्णनीय शौकिन तथा लालसी बनी भनी राजा चन्द्रलाई नमस्कार भन्दै कविले श्रृङ्गार रसलाई वचपूर्ण बनाएका छन्। यसरी यस सन्ध्या कवितामा सन्ध्यालाई स्वर्गकी परी रानी अप्सरासँग तुलना गरी सन्ध्याको सौन्दर्य वर्णन गरिएको छ। सन्ध्याको स्वर्णिम लालिमामय किरणले धरती आकाशलाई रङ्ग्याउँदा चराचर जगतमा नयाँ प्राण सञ्चार भई अलौकिक आनन्दको अनुभूति गर्ने गर्दछन्। प्राकृतिक परिवर्तनकै कारण मानवीय मनमा पनि हाँसो, खुसी, सुख, दुःख, भय, क्रोध, उन्माद जस्ता भावहरू जाग्दछन्। प्रकृति र मानव बीचको घनिष्ठ सम्बन्ध हुने भएकाले प्रकृति मुस्कुराउँदा मान्छेको मन पनि रमाउँछ भने प्रकृति रुँदा मान्छेको मन पनि रुन्छ अनि नैराश्यता, वैराग्यता, आलस्यता जस्ता भावहरू जाग्दछन्। त्यसैले प्रकृतिका परिवर्तनलाई सौन्दर्य चेतनाका आँखाले हेरी प्रकृतिको तन्मय र मनमय दुवै भाव ग्रहण गरी भाषा, सभ्यता र संस्कृतिको समृद्धिमा लाग्नुपर्छ, समृद्धिको यात्रामा जुट्नुपर्छ भनी सन्ध्याको आगमनलाई मानव सभ्यताकै उषाकालको रूपमा लिनुपर्ने भाव व्यक्त छ। प्रकृतिमा अलौकिक सुन्दर झाँकीहरूमध्ये सन्ध्याकालीन अपूर्व सुन्दर दृश्यहरूद्वारा मनुष्य चेतना जागृत भई ज्ञानको क्षितिज फराकिलो भई उच्च प्रेरणाले प्रेरित भई सौन्दर्य चेत जागी सिर्जनामा तल्लीन भएकै कारण मानवीय सभ्यताको थालनी भयो अनि संस्कार र संस्कृति मौलायो। प्राकृतिक सौन्दर्यको मोहनीमा लट्ठिएपछि नै भावुक हृदयबाट साहित्य, कला, दर्शन जन्मियो अनि सभ्यता मौलायो। प्रकृति नै ज्ञानको अथाह सागर हो अनि सौन्दर्यको मुहान खानी र रानी हो भनी कविले सन्ध्या रानीलाई स्वर्गकी अप्सराको संज्ञा दिएका छन्। सन्ध्याकै सौन्दर्यबाट कविले आफ्नो चेहरामा भावगङ्गा अनि कला र सिर्जना अजस्र छालहरू तरङ्गित भएको पाउँछन्। यस कवितामा कवि सन्ध्याकालीन प्रकृतिलाई श्रृङ्गार रसले भिजाई सन्ध्या रानीको अपूर्व सौन्दर्य वर्णन गरी प्राकृतिक सौन्दर्यको उपासक बनी प्रकृति प्रेमको उच्च नमुना प्रस्तुत गरेका छन्। अत यस कवितामा कविले सन्ध्याकालीन सुन्दर प्राकृतिक दृश्यलाई